त्यहाँ बाहिरबाट लगेका इम्पोर्टेड मान्छेहरूलाई टुरिस्टहरूलाई त्यहाँ जिताएर हुँदो रहेछ भन्ने कुरा उहाँहरूले थाहा पाउनुभयो। गोविन्द भट्टराईलाई पराजित गर्न सबै एकातिर भए पनि सम्भावना देखिँदैन। तनहुँको बारेमा मैले यति भने, देशलाई अप्ठ्यारो पर्दा नागरिकता त्याग्ने, देशलाई अप्ठ्यारो पर्दा पासपोर्ट त्याग्ने, देशलाई अप्ठ्यारो पर्दा श्रीमती त्याग्ने, देश त्याग्ने, अनि अप्ठ्यारो परेको बेला म जनताको सेवा गर्छु भन्नेलाई गर्छन् कि त्यहीँ बसेर माडीमा घटना हुँदाखेरि जनताको साथमा कोही थियो भने काङ्ग्रेस र जितनाहरू थिए? त्यहाँ गाउँ गाउँ टोल टोल गाउँ गाउँ घुम्नु भएको छ, पुग्नु भएको छ अप्ठ्यारो पर्दाखेरि, चितवनको एम्बुलेन्स जस्तो भएर बस्नु भएको छ। मान्यजी, यहाँलाई स्वागत छ। धन्यवाद। नेपाली कङ्ग्रेस पार्टी मास बेस पार्टी, ठुलो सङ्गठनको सञ्जाल भएको, 10,00,000 कार्यकर्ता सक्रिय कार्यकर्ता भएको पार्टी, यो पार्टीले आफ्ना ऊर्जाशील नेताहरूलाई जोगाउन सकेन, डाक्टर स्वर्णिम वाग्ले जस्ता अर्थशास्त्रीय विज्ञ नेताहरूलाई जोगाउन सकेन, युवा पङ्क्तिहरूको चामलाई जोगाउन सकेन भनेर काङ्ग्रेसमाथि जुन आरोप लगाइरहेका छन् मान्छेहरू, यसलाई के भन्नुहुन्छ तपाईँ काङ्ग्रेसको नेता? म धेरै यो बारेमा व्याख्या गर्न चाहन्न। कुनै बेला परशुनारायण चौधरी बिपीले भोलिको प्रधानमन्त्री हुनुहुन्छ भनेको मान्छे नेपाली काङ्ग्रेसको महामन्त्री पञ्चायतमा जानुभयो, काङ्ग्रेस सक्यो कि त भन्ने आवाज भयो जनतामा। तर काङ्ग्रेस पहिलोबाट दोस्रो पार्टी कहिले भएन। अहिले पनि तपाईँलाई एउटा अनुरोध गरेँ, श्रीभद्र शर्मा, त्यसपछिबाट आएर विपिन कोइरालाहरू, शिवबहादुर खड्का जस्ता नेताहरू कुनै बेला नेपाली काङ्ग्रेसमा शेरबहादुर देवाहरूभन्दा पनि सिनियर सँगसँगैका नेता हुनुहुन्थ्यो, उहाँहरू पनि पञ्चायतमा जाने लहर चलो, काङ्ग्रेस सक्यो कि भन्ने मान्छेलाई फिलिङ भयो। तर काङ्ग्रेस एउटा यस्तो समुद्र हो, कहिलेकाहीँ खरे खोलाहरू बेसरी बगेर आयो भने बर्सातको समयमा ठुलो नदीलाई छेक्छन्, तर पानी पर्न छोडेपछि त्यो खरे खोला सुकेर जान्छ, नदी नदीकै रूपमा बहन्छ। म कसैलाई गाली गर्न चाहन्न, कसैको विद्वता, कसैको इमान्दारिता, कसैको क्षमताप्रति म चार्ज पनि लाउन चाहन्न। तर एउटा कुरा के अनुरोध गर्न चाहन्छु भने, राजनीतिमा धैर्यता भएन, इमान्दारिता भएन, हतार मात्रै गरौँ, आफू मात्रै लिउँ भनौँ भने त्यो सफल हुँदैन। त्यसको प्रत्यक्ष उदाहरण झन्नै दुई त्यही नजिक पुगेको केपी ओलीको सरकार, 3 वर्ष नपुगेको गर्लाम गुलुङ ढालेर अहिले दोस्रो पार्टी, दुई त्यही नजिक पुगेको पार्टी दोस्रो पार्टी लिएर अरूसँग भिख माग्दै गाली गर्दै हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसैले म अरूलाई गाली गर्न चाहन्न, काङ्ग्रेसले के गर्यो के गरेन, अपर्च्युनिटी कसलाई दियो दिएन, काङ्ग्रेसबाट कसले के फाइदा लिए लिएन, म त्यतातिर जान चाहन्न। तर यति हो, कोही राम्ररी बोल्न जान्नुहुन्छ, कोही राम्ररी आफ्नो कुरा राख्न सक्नुहुन्छ, कोही काङ्ग्रेसमा लागेको इमान्दार मान्छे अलिकता स्पष्ट कुरा राख्न सकेन भने त्यो सबभन्दा कमजोर होइन, त्यो कमजोर होइन, उसको इमान्दारता कमजोर होइन, उसको लगनशीलता कमजोर होइन, उसले गरेको त्याग तपस्या र बलिदान कमजोर होइन। समय आउँछ तिनीहरूको सम्मान गर्ने बेलामा मान्छेको इमान्दारिता, बलिदान, त्याग तपस्या, शालीनता, भद्रतालाई पनि मान्छेले सम्मान गर्छन्। त्यो दिन आउँछ नेपालमा, रुकाउनु होला। एउटा भनाइ छ, प्राप्त गर्नु मात्रै ठुलो कुरा होइन, जोगाएर राख्नु ठुलो कुरा हो भनेर भनिन्छ। तपाईँहरूले स्वर्णिम वाग्लेलाई बडो ज्ञाता बनाउनु भयो, एउटा विज्ञ बनाउनु भयो, एउटा प्लेटफर्म दिनुभयो काङ्ग्रेसभित्र, तर जोगाएर राख्न त सक्नु भयो। यस्ता मान्छे हुन्छन्, आउनुहुन्छ काङ्ग्रेसले कहिलेकाहीँ यस्तै मान्छेलाई सही ठाउँमै दिएँ भन्ने लाग्यो हामीले पनि। काङ्ग्रेसले नदिएको होइन, स्वर्णिमजीको क्षमता योग्यता देशले प्रयोग गर्न सकोस् शुभकामना, तर काङ्ग्रेसले नै सायद स्वर्णिम वाग्ले भनेर चिनाउने काम नेपालको राजनीतिमा र नेपालको इकोनोमिक अर्थतन्त्र राम्रो हो भनेर काङ्ग्रेसबाट योजना आएको सदस्य उपाध्यक्ष हुँदै चिनाएको होला। तर म यहाँ भनेर फेरि कसैको आलोचना गर्न आएको होइन। अब तपाईँ मसँग बसुन्जेल मेरो कोही घरमा परिवार सदस्य सबभन्दा राम्रो हुने, तपाईँसँग डिफर हुने बित्तिकै योभन्दा बेकुप र फटाहा कोही छैन भन्ने पद्धतिमा हामी जानु हुँदैन, म त्यतातिर प्रवेश गर्न चाहिँ। अब यही बिचमा मान्यज्यू, थुप्रै सवालहरू, अब नेपाली कङ्ग्रेस पार्टी चाहिँ भाउजूको पार्टी भयो, नेपाली कङ्ग्रेस पार्टी दाइको पार्टी भयो भनेर भन्छन्, यो साँच्चै दाइ र भाउजूको पार्टी भएको हो त? नेपाली काङ्ग्रेसमा दाजु पनि छन्, भाउजू पनि छन्, दिदी पनि छन्, बहिनी पनि छन्, बुवा पनि छन्, आमा पनि छन्, साथी पनि छन्, भाइ पनि छन्, सबैको पार्टी हो नेपाली काङ्ग्रेस, कसैको प्या होइन। हामी परिवारलाई पार्टी सम्झिँदैनौँ,
पार्टीलाई परिवार सम्झिन्छौँ. कृष्णप्रसाद भट्टराईको एउटा याद आ सबैलाई भन्नुहुन्थ्यो, हामीले पार्टी नै परिवार सम्झिनुपर्छ भन्नुहुन्थ्यो. अहिले अलिकति केही होला त फिल होला. म फेरि पनि अनुरोध गरेँ, कसलाई इन्डिकेसन गर्न खोजे हेर्नुहोस्, मैले म पनि दुई तिन पटक टिकट पाएकै मान्छे हुँ. विशेष गरी उहाँले जसरी पार्टी छोड्दा असन्तुष्ट जाहेर गर्नु, त्यो राम्रो होइन. कसैको पनि, म स्वर्णिमजीको मात्र होइन, कसैको बारेमा पनि केही बोल्न चाहन्न. साला सालीदेखि लिएर मेरो चाहिँ छैन नि साला साली, त्यसो मसँग सहमति भयो भइहाल्यो नि. बिहा गरेपछि साला साली जेठान भइहाल्छन् नि, नगर्ने कहाँ हुँदैन, त्यस्तो कुरा गर्नु हुँदैन. र यही बिचमा नेपाली कङ्ग्रेसका दुईजना उम्मेदवार चितवन क्षेत्र नम्बर 2 र तनहुँ 1 गोविन्द भट्टराई र जितनारायण श्रेष्ठ, दुवैजनालाई जिताउने अस्त्र के हो काङ्ग्रेसको? नेपालको राजनीतिमा नेपाली जनता त्यति मूर्ख हामीले सम्झनु हुँदैन. कुनै बेला सशस्त्र द्वन्द्वमा गएको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनका लागि यसलाई ठुलो पार्टी बनाएपछि यो पार्टी फेरि जङ्गल जाँदैन भनेर पहिलो पार्टी बनाए नेपाली जनताले. दुईवटा माओवादी र एमाले मिले पहिलो पार्टी र दुई त्यही नजिक पुर्याए. तर नेपालको राजनीतिबाट अरूबाट डेडलक भएको ढोका खुल्दैन. म तपाईँलाई प्रवेश गर्दैछु चुनावकै प्रसङ्गमा, म त्यहाँ आउँदैछु. गोविन्द भट्टराई तनहुँबाट सुरु गरेँ मैले. नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सभापति भइसक्नुभयो, केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसको दुईपटक तिनपटक भइसक्नुभयो. शालीन र इमान्दारिताको हिसाबमा कोहीसँग तुलना गर्न मिल्दैन. त्यो भूमि भनेको कुनै बेला नेपाली काङ्ग्रेसको महामन्त्री श्रीभद्र शर्माको भूमि थियो. त्यति मात्र होइन, गोवर्धन शर्मा असाध्यै पुरानो नेता हुनुहुन्थ्यो तनहुँ, त्यसपछि रामचन्द्र पौडेल, इभन गोविन्द राज जोशीले पनि दुःख गरेको ठाउँ हो त्यो. मलाई विश्वास छ त्यहाँका कार्यकर्ताहरूले रामचन्द्र पौडेललाई राष्ट्रपति बनाएपछि देशले सम्मान गरो, नेपाली काङ्ग्रेसले सम्मान गरो. पुरानो राजनीतिज्ञ, समकालीन राजनीतिमा सबैले ठाउँ पाउँदा उहाँले पनि पाउनुपर्छ भनौँ. उहाँको उत्तराधिकारी एउटा सुयोग्य मान्छे गोविन्द भट्टराई, शालीन र इमान्दारिताको कसी लाउँदा दोस्रो हुने ठाउँ कहीँ छैन. त्यो कुरा तनहुँवासीले पनि बुझेका छन्। म त यति कुरा भन्न चाहन्छु, कोही तनहुँमा उम्मेदवार हुने काठमाडौँमा क्रस फायरिङ गरेर जनतालाई लखेड्दै पिड्दै लाठी हान्दै हिँड्ने मान्छेहरू गएका छन्, पेन्सन पकाएर गएका छन्, राज्यसँग लिनुपर्ने लिएर यहीँ 6 महिना अगाडि चुनाव हारेर फेरि चुनाव जित्छु भनेर गएका छन्। यो प्रयोग गर्ने ठाउँ होइन सर्वेन्द्र खनाललाई, म व्यक्तिगत रूपमा होइन. कहिलेकाहीँ त्यहाँका अरूले सोध्लान्, म सर्वेन्द्रजीलाई राम्रै पुलिस अफिसर भनेर चिन्थेँ, तर कहिलेकाहीँ उहाँको छोराले उहाँको छोरीले मेरो बुवा त यो चाहिँ कोभिडको बेला कोही एक दुईजना साथीहरूसँग मान्छे अपहरण गर्न आइजिपी भएर जनकपुर पुग्दै गरेको, सबैले भन्छन् नि बुवा त्यही भनेर भोट कम देलान् नि भनेर छोरा र छोरीले क्वेसन्स गर्यो भने त्यसको उत्तर शर्मेन्द्रजीले नै दिनु पर्ला. हामी त्यसमा प्रवेश गर्न चाहेनौँ एकजना उम्मेदवारको बारेमा, एमालेको उम्मेदवार. फेरि त्यहाँ फेरि अर्को के छ भन्नुहुन्छ भने एमालेकै साथीहरू असाध्यै रुष्ट हुनुहुन्छ, असन्तुष्ट हुनुहुन्छ. दुःख गरेर सङ्गठन गर्ने उहाँहरू, पैसा कमाएर त धेरै यहाँ बसेर नेताको वरिपरि घुमेर राजनीतिमा तलब भत्ता लिएर पेन्सन पकाएर आउने साथीहरू, टुरिस्टका रूपमा देखा पर्ने साथीहरू आएर त्यहाँका साथीलाई टिकट नदिएर लखेटेपछि तिनका साथीहरू रुष्ट छन्। त्यसैले एमालेका आधाभन्दा बढी भोट हामीलाई हाम्रो गोविन्द भट्टराईको पक्षमा आउनेछन् त्यहाँ. अनि राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा जित्ने आधार होइन, म भन्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा पनि म धेरै कुरा प्रवेश गर्न पाइनँ. यहाँ काठमाडौँमा हुँदा काठमाडौँ चाहने, त चितवन हुँदा चितवन चाहने, गोर्खा हुँदा गोर्खा चाहने, जहाँ खाली भयो त्यहाँ जाने, यो प्रवृत्ति ठिक होइन होला. त्यसैले ती जनताका बिचमा घुलेको, ती जनतासँग घुमेको इमान्दार, पार्टीको लागि निरन्तर लगानी गरेको मान्छे र तनहुँको ढुङ्गा माटो, त्यहाँको पानी हावा,
जनतासँग सबभन्दा बढी नजिक भएर चिनेको मान्छे गोविन्द भट्टराई हो. त्यसैले सबै साथीहरू काङ्ग्रेसमा टिकटको बारेमा विवाद छैन, सब साथीहरू एकीकृत भएर लाग्नु भएको छ. त्यसै कारणले गोविन्द भट्टराईलाई पराजित गर्न सबै एकातिर भए पनि सम्भावना देखिँदैन. चित्तौड के अरे तनहुँको बारेमा मैले यति भने. तर अब चितवनको बारेमा तपाईँले दुईजना भन्नुभएको थियो. चितवनमा युवा साथी जितनारायणजी हुनुहुन्छ, उहाँको नाउँ मात्र जितनारायण होइन, उहाँले आफ्नो कार्यकालमा विवाद थियो होला माओवादीको तत्कालीन अवस्थामा प्रचण्डलाई चुनाव जिताउनु ठुलो भूमिका खेल्नुभयो चितवनबाट. रेणु दाहाललाई त्यसै गरी भूमिका खेल्नुभयो. कहिलेकाहीँ आफू ब्याक भएर पनि पार्टीको निर्णयलाई जहिले पनि स्वीकारेर बस्नुभयो. त्यो व्यक्तित्व त्यसको क्षमता चितवनमा गाउँ गाउँ टोल टोल गाउँ गाउँ घुम्नु भएको छ, पुग्नु भएको छ. अप्ठ्यारो पर्दाखेरि चितवनको एम्बुलेन्स जस्तो भएर बस्नु भएको छ. तर तपाईँलाई थाहा छ मैले कसैले आलोचना गर्न चाहेको होइन. देशलाई अप्ठ्यारो पर्दा नागरिकता त्याग्ने, देशलाई अप्ठ्यारो पर्दा पासपोर्ट त्याग्ने, देशलाई अप्ठ्यारो पर्दा श्रीमती त्याग्ने, देश त्याग्ने, अनि अप्ठ्यारो परेको बेला म जनताको सेवा गर्छु भन्नेलाई गर्छन् कि त्यहीँ बसेर माडीमा घटना हुँदाखेरि जनताको साथमा कोही थियो भने काङ्ग्रेस र जितनारायणहरू थिए त्यहाँ. त्यहाँका जनतालाई सानो एउटा केही पर्यो भने अप्ठ्यारो पर्दा त्यहाँ थिए. उहाँको शैली फरक होला, काम गरेको प्रचार गर्न जान्नुभएन होला, प्रचारको शैली परिवर्तन भयो होला. त प्रचार नगर्दा पनि काम गरेर हिँड्नु भएको छ. कहिलेकाहीँ प्रचार गर्नु पर्दैन, कामले नै उहाँको प्रचार गर्छ. यसचोटि जितनारायणको कामले त्यहाँ थाहा पाएका छन् जनताले. त्यहाँ बाहिरबाट लगेका इम्पोर्टेड मान्छेहरूलाई, टुरिस्टहरूलाई त्यहाँ जिताएर हुँदो रहेछ भन्ने कुरा उहाँहरूले थाहा पाउनुभयो. उहाँहरूले जिताउनु भयो, जिताएका मान्छेहरूले टिकाउन सकेनन्. त्यसैले मलाई थाहा भएको इम्पोर्टेन्स, म जान्छु चितवन पनि जान्छु, म तनहुँ पनि जान्छु साथीहरूका लागि. मलाई लाग्छ, मलाई विश्वास छ, दुवै ठाउँमा नेपाली काङ्ग्रेस उम्मेदवारले अत्याधिक मतले विजय प्राप्त गरेर तपाईँकै टेलिभिजन मार्फत सबभन्दा पहिलो समाचार तपाईँले फ्ल्यास न्युजमा देख्नुहुनेछ. यो भाव हेर्नुहोस् न, यो आवधिक निर्वाचन मक्सिर 4 निर्वाचनमा पनि जुन घन्टीको भाव आयो, अहिले यो त्यही ठ्याक्कै त्यही सामाजिक सञ्जालको क्रेज हेर्ने हो भने त्यसले कहीँ न कतै नतिजामा फरक पार्दैन. तपाईँलाई कहिलेकाहीँ हेर्नुहोस् कस्तो हुन्छ भने ग्रासरुटको कार्यकर्ता र फरक हुन्छ र अरू बिच फरक हुन्छ. प्रचार प्रसार नगरेर पनि कहिलेकाहीँ मान्छे पछाडि परेका होलान्, त्यो अर्को कुरा हो. तर कहिलेकाहीँ ओभर प्रचारले पनि कहिलेकाहीँ असर गर्न सक्छ. हामीले देखेका छौँ को मान्छे बसमा हिँड्दैन, बसमा हिँडेको प्रचार ठुलो हो. तपाईँलाई लाग्छ कोही मान्छे बसमा हिँड्दैन, हामी ट्र्याक्टरमा हिँडेका छौँ. हामी कतिपय तपाईँको ट्र्याक्टर मात्र होइन, खुट्टाले 2-4-8 हिँडेर जिल्ला पुगेका छौँ. तर राम्ररीको फोटो खिच्दिने मान्छे होइन, होइन, फोटो नखिचौँला. हामी जस्ता पाता बोकेर गाउँ गाउँमा घर घरमा पुर्याएर हिँडेका छौँ. ढुङ्गा बोकेर तपाईँको ढुङ्गा लाएर बाटो बनाएर हिँडेका छौँ, हामी पनि हिँडेका छौँ. त्यति मात्र होइन, खाने पानी नपुग्ने ठाउँमा गाग्रीमा महिलाहरूले बोक्दै गरेका गाग्रीहरू सँगै बोकेर ठाउँमा पुर्याइदिने काम पनि गरेका छौँ. कतिपय ठाउँमा जाँदाखेरि हामीले त्यसलाई मिडिया लगेर प्रचार गऱ्यौँ, कसैले प्रचार गरे होला, म त त्यसलाई प्रवेश गरिनँ. तर तपाईँलाई एउटा कुरा भनौँ, सत्यको जित ढिला छिटा हुन्छ, देर हुँदैन अधेर हुन्छ. हामी अरू कुरा म कसैको आलोचना गर्न चाहन्न. नेपालको राजनीति हामीले धेरै देखेका छौँ. प्रचण्डजी एकचोटि आउँदा टुँडखेलै भरिएको थियो देखा पर्दा. सिपी मैनाली कुनै बेला कम्युनिस्ट पार्टीको त सबभन्दा ठुलो लिडर भने हेर्न जाने भिड रत्न पार्क पुरै ठेलाम ठेल्थ्यो. तर जति छिटो सिलबारे कराई तात्छ त्यति छिटो निप्छ, परालको आगो जति छिटो बल्छ त्यति छिटो त्यो आगो पनि निप्छ. त्यो अवस्था अन्य पार्टीको नहोस्, हामीले धेरै हेऱ्यौँ. उपेन्द्रजीको पार्टी कुनै बेला 60 सिट ल्याउन तयार, त्यो 53 सिट ल्याएको थियो. कमल थापाले 32-35 सिट ल्याएका थिए, चमत्कारी राजनीति, तर टिक्न सकेन. म यति अनुरोध गर्न चाहन्छु, राप्रपा पनि 51-52 साल पछाडि एउटा शक्तिको रूपमा त्यहाँ चाहिँ साँचो लिएर आएको थियो, टिक्न सकेन. अन्तत टिक्ने भनेको काङ्ग्रेस एमाले माओवादी नै हो. तपाईँ ढुक्क भएर बस्नुहोस्, एकछिन आवेगमा आएर निर्णय त्यसलाई धान्न पनि सक्नु पऱ्यो, पार्टी चलाउन सक्नु पऱ्यो. हेर्नुहोस्, यो मैले टेलिभिजनमा तपाईँको टेलिभिजनमा बोलेर मात्र परिवर्तन हुँदैन. 1 वर्ष होला, 2 वर्ष होला, 4 वर्ष होला,
तर लामो समय निरन्तर जानका लागि जनतालाई सधैं गुमराहमा राख्न सकिदैन तपाई भ्रममा नपर्नु होला सबै तपाई मिडिया हेर्नुस् अरु हेर्नुस् सबै तपाई मूल्याङ्कन गर्नुस् त्यसलाई पनि आधार मान्लन् त हेर्नुस् राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बाहिर बढी प्रचार होला कसैको छोरो बाहिर गएकोले त्यसलाई फलानले देऊ त्यसको क्षमता छिटो हिँड्छ बोल्न पनि छिटो बोल्छ टक्करी राम्रो गर्छ छातीमाथि हात राखेर बोल्छ त्यस्तालाई नदेऊ होला तर रियल जनताको बीचमा जाने मान्छेहरू काम गरेर देखाउनेहरू प्रचार आफू गर्दैन कामले प्रचार गर्छ ढुक्काउनुहोस् त्यो दिन आउँछ दुईटै निर्वाचन क्षेत्रमा काङ्ग्रेसको मतदारले तपाईँहरूले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाशलाई चुनावी कमान्डर बनाएर पठाउनु भयो तनहुँ एक र चितवन दुईमा अब सधैँ जसो राजनीतिक वित्तमा हेर्ने हो भने विचार एजेन्डाका हिसाबले सफल भएका दुईजना महामन्त्री द्वय यो पटक अग्नि परीक्षामा छन् भनेर भन्छन् होइन म महामन्त्री पनि हाम्रा राम्रो हुनुहुन्छ युवा हुनुहुन्छ क्षमतावान हुनुहुन्छ नेपाली काङ्ग्रेसलाई परिवर्तन होइन देशलाई परिवर्तन गर्छौँ भनेरै लागेका साथीहरू हुनुहुन्छ अग्नि परीक्षा उहाँहरूको मात्र छैन समग्र काङ्ग्रेस र मतदाताहरूको पनि छ हामी एकछिनका लागि आवेगमा आएर एउटा निर्णय गरेर पाँच वर्ष पछुताउने अवस्था नपुगौँ भनेर म मतदातालाई पनि अनुरोध गर्न चाहन्छु तर मान्यजी कहिले दुईवटा कुरामा असाध्य बुद्धि पुर्याउनुपर्छ भन्छन् क्या बाहिर बुढाहरू बुढाबुढीको पनि कुरा सुन्नु भन्छन् नि पाका मान्छेहरू के भन्छन् भने दुईवटा दान गर्ने बेलामा असाध्य बुद्धि पुर्याउनुपर्छ अरे एउटा कन्यादान भनेको छोरीलाई बिहा गर्नु पर्यो भने सही राम्रो तपाईँको योग्य वर भएन भने त्यसको दुःख पाउँदा बाउआमाले नै दुःख पाउँछन् आएर बिहान बेलुकै बुवा गलत ठाउँमा परे आमा गलत ठाउँमा पुगे सधैँ श्रीमानले कुट्छ पिड्छ लखेट्छ जाड खाएर हिँड्छ छुट्याउँछ जे पाते गर्छ म त त्यहाँ बस्न सक्दिनँ भन्दा मैलै बिहा गरेर दिएको थिएँ कस्तो नमिठो भयो फिर्ता गर्न पनि मिलेन कतै पीडा हुन्छ कसलाई पीडा हुन्छ आमा बाउलाई नै हुन्छ आफैले दान दिएर आफैलाई नै पीडा हुनसक्छ लभ म्यारेज गर्नु भए पनि छोरीले दुःख पायो भने त पीडा भयो हो पीडा हुन्छ त्यसैले सही ठाउँको सही मान्छे छान्नु पर्दछ गलत पायो भने जिन्दगीभर दुःख पाइन्छ आफैले लभै गर्दा पनि तपाईँले भनेको कुरा ठिक हो सही परेन भने जिन्दगीभर दुःख पाउँछ बिहान बेलुकै झगडा उल्लो घर पल्लो घर होइन कष्ट घर त दुर्मुखा दुर्जनहरू बस्दा रहेछन् डिस्टर्ब पनि छोरीले रोजेरै पनि कहिलेकाहीँ त्यस्तो हुनसक्छ दुःख पाइसकेपछि बाबामाले हेर्नु पर्यो हेर्नु पर्यो साह्रै पीडा हुन्छ जिन्दगीभरि आफैले गरेको डिसिजनले आफैले दुःख पाइन्छ कहिलेकाहीँ त्यसैले आवेगमा आएर निर्णय गर्नु हुँदैन यो कुरामा हेर्नुहोस् विवाहको कुरामा त्यही भएर मैले नगरेको भनेर सोध्नु होला त पछि जवाब दिउँ र अर्को कुरा अर्को मतदान मैले एउटा प्रश्न म यसैमा भन्छु अर्को कुरा मतदान गर्ने बेला पनि आफैले दिएको भोट गलत ठाउँमा पर्यो भने पाँच वर्ष फिर्ता लिन मिल्दैन त्यसको दुःख आफैले पाइन्छ आफैले पाइन्छ अहिले कहीँ कहीँ पाइरहेका पनि होला मान्छेहरूले त्यसैले म यतातिर धेरै प्रवेश गरिनँ त्यसैले सही निर्णय चितवनवासीले पनि गर्नेछन् सही निर्णय तनहुँवासीले पनि गर्नेछन् मलाई चाहिँ यति विश्वास छ चितवन र तनहुँमा नेपालको प्रजातान्त्रिक आन्दोलनमा दुःख गरेका जनताको साथमा सधैँ रहने अप्ठ्यारो पर्दा जनताकै साथमा रहने साथीहरूको विजय प्राप्त गरेर काङ्ग्रेसको चार तारे झन्डा त फहरी नै हाल्छ त्यसपछि पार्लियामेन्टमा पनि आएर जनताका सुख दुःखका इस्युहरूलाई जनताका बिचमा लाने सरकारका कुराहरू जनतामा पुर्याउने र जनताका कुराहरू सरकारमा ल्याउने काम उहाँहरूले गर्नुहुन्छ भन्ने विश्वास मैले लिएको छु उहाँहरू त्यति हतारिनुहुन्न यो पद नपाए म पार्टी छोड्छु यो पद नपाए म सरकार छोड्छु यो पद नपाए म त्यागिदिन्छु मेरा साथी पनि जहाँसुकै जाउँ म पनि जहाँसुकै जाउँ भन्ने खालका दुइटै उम्मेदवार हुनुहुन्न त्यसैले जनताले यो मूल्याङ्कन गर्छ भन्ने विश्वास मैले लिएको छु तपाईँहरूको महामन्त्री गगन थापाले विशेष गरी लाइटिङ फेस बनाएको त उहाँको जिम्मेवारी हो भनेर भन्छन् कि धेरै एउटा हातले समाएर मिडियादेखि लिएर विभिन्न ठाउँमा सभा समारोहमा डाक्टर सोनी मुवागले अर्थशास्त्री भन्ने बनाएको त गगन थापाले हो नि अहिले पुरपुरोमा हात लाएर बस्नु परेको छ होइन गगन थापा म सोध्नु भएको छ तपाईँलाई पश्चाताप भएको छ कि छैन महामन्त्री म महामन्त्रीज्यूलाई त्यसो पनि भन्न चाहन्न राजनीतिमा सधैँ सबै साथी हुन्छन् क्षमता योग्यता लाग होला टिकाउसम्म राम्रो गरेदेखि यस्ता साथीलाई लिएर हिँड्दा घाटा हुँदैन भन्ने लागो होला उहाँले लिनुभयो त्यही आधारमा पश्चाताप छैन उहाँले भन्नुभएको छ पार्टीमा निरन्तर यहीँभित्र बसेर पार्टी सुधार्न सकिन्छ बाहिर गएर ढुङ्गा हानेर अर्का घर दह्रो आफ्नो घर दह्रो बन्दैन ढुङ्गा हानेर फुटाएर आफ्नो घर दह्रो छ भनेर विश्वास नगर्न पनि हामीले आग्रह गरेका छौँ अनुरोध पनि त्यही हो अब मलाई त्यस्तो लाग्दैन कुनै समय गगन थापा भनेको राजनेता हुने लाइनको व्यक्ति हो त्यो प्रशंसाको पगरी
हामीले यो मक्सी चारको निर्वाचनको अगाडि गगन थापाले स्वर्णिमलाई भनेको कि स्वर्णिमले गगन थापालाई भन्यो अनि त्यो त भोलि पनि उहाँले भन्नुहुन्छ अहिले अब गगन थापा त चुनावी मैदानमा गएर यावत इतिवृत्तान्त भनिसके पछाडि तिमीले जागिर खायौ तिमीले घर बनायौ तिमी विदेश गयौ म त जागिर पनि नखाएको म त पेन्सन पनि नपकाएको तिमी पेन्सन पकाएको भनेर त्यो चुनावी चुनावी पेन्सन पकाएर काठमाडौँमा हारेर जाने पनि छन् नि कोही 12-13 गएका छन् कोही तनहुँतिर गएका छन् पेन्सन पकाएर 12-13 गर्जन विरुद्ध प्रतिकार गर्ने क्रममा वाग्लेले भनेका कुराहरू म एउटा कुरा भने म हेर्नुहोस् शालीनतामा विश्वास गर्छु उडन्तता र उग्रतामा विश्वास गर्दिनँ असहिष्णुता र उशृङ्खलता पनि हाम्रो लक्ष्य होइन हामी हेर्नुहोस् नेपालको राजनीति परिवर्तन गर्दा पनि हामीले बन्दुकले सबै परिवर्तन हुन्छ भनेर लाग्यौँ कुनै बेला हामीले तानासाई भएका बेला राजा महेन्द्रका विरुद्धमा बम पनि हान्यौँ तर सुध्रिन्छन् भने संवैधानिक राजतन्त्र पनि मान्नुपर्छ भने हामी पनि लाग्यौँ परिस्थिति जन्य कुरा हुन्छ कहिलेकाहीँ त्यसैले हामी संयमतापूर्वक राजनीति गर्छौँ आवेग र उशृङ्खलता हाम्रो लक्ष्य पनि होइन हाम्रो आदर्श पनि होइन हाम्रो मूल्य मान्यता पनि होइन हामी संयमतापूर्वकै सबैसँग अनुरोध र अपिल गर्न चाहन्छौँ मुलुकमा हेर्नुहोस् अप्ठ्यारो परेका बेला चटकेहरूबाट मुलुक परिवर्तन हुँदैन मुलुक परिवर्तन गर्ने लामो दीर्घकालीन सोच र काम गरेका मान्छेहरूबाट मात्रै मुलुक परिवर्तन हुन्छ त्यो बाटोमा म जाउँ म धेरै व्याख्या गर्न चाहन्न आज अहिलेका यी पात्रहरू चटके हुन् त्यसो भए मैले पात्रको बारेमा पनि भनिनँ कहिलेकाहीँ तपाईँले हेर्दै जानुहोस् प्रवृत्ति म यति भने कहिलेकाहीँ तपाईँहरू हेर्दै जानुहोस् न आफूभन्दा ठुलो संसारमा कोही नदेख्ने मान्छेहरू आफू एक्लै पनि हुन सक्छन् है त्यति भने मैले अब यही बिचमा एउटा म केही दृष्टान्त इतिहासको समीक्षा गरेर 15 सालको 16 सालको निर्वाचनमा काङ्ग्रेसले 2/3 बहुमत प्राप्त गर्यो राजाको कुबाट शासन सत्ता काङ्ग्रेसको गयो जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरियो जेल कालकोठरीमा लगेर थुनियो 47 सालको निर्वाचन पछाडि पनि काङ्ग्रेसले जोगाउन सकेन त्यो ठुलो अपार सफलतालाई र 62-63 त काङ्ग्रेस लाई 64 सालको निर्वाचनमा माओवादीले जुन किसिमले हस्तक्षेपकारी भूमिका निर्वाह गरेर चुनाव जित्यो त्यसबाट पनि काङ्ग्रेस पिल्सित ग्रसित र 70को निर्वाचन उस्तै रह्यो र 74को निर्वाचनमा त 2/3 बहुमती कम्युनिस्टहरूले प्राप्त गरेको अवस्थाको बिचमा फेरि एउटा बहावलाई यो पटक पनि रोक्न नसक्ने भयो काङ्ग्रेसले तपाईँलाई एउटा कुरा भनौँ अलिकति हामी भ्रमपूर्ण प्रचार र भ्रमपूर्ण खेतीमा पनि छौँ नेपालको राजनीतिको मियो नेपाली काङ्ग्रेसभन्दा बाहिर कहिले गएन चाहे राजा हुँदा होस् चाहे नहुँदा होस् राजालाई हामीले स्वीकार गर्दासम्म राजा नेपालमा राजाकै रूपमा रहनु पर्यो काङ्ग्रेससँग राजाले न्यु नखोजेको भए काङ्ग्रेस यति छिटो राजा यति छिटो अन्त्य हुनु पर्दैन थियो पञ्चायतले काङ्ग्रेससँग न्यु नखोजेको भए पञ्चायतको हालत पनि के हुन्थ्यो तपाईँले बुझेकै थियो राणाहरूले न्यु नखोजेको भए राणाहरू पनि समाप्त हुँदैन थिए केपी ओलीजीले दुईचोटि संसद विघटन गरेर सर्वै सर्व म नहुँ भनेको भए आजको अवस्था नआउनु पनि सक्थ्यो माओवादीको बारेमा म अहिले सहकार्य गरेर उहाँहरूसँगै छु धेरै आलोचना पनि गर्न चाहन्न धेरै उहाँहरूलाई फुर्काउन पनि चाहन्न उहाँहरूको पनि हैसियत त हामी सबैले देखेकै छौँ माओवादी एउटा परिवर्तनका लागि लडेका साथीहरू हुनुहुन्छ प्रजातन्त्रलाई स्वीकार गरेर आएको कुरामा मैले भन्ने पनि गरेँ एकचोटि मेरो भाषण खुब चाहिँ बाहिर चर्चा पनि भयो मैले माओवादी र काङ्ग्रेस भनेको एउटै हुनु भन्दाखेरि मैले यो माने भनेको संसदीय व्यवस्था स्वीकारिसक्यो बहुदलीय प्रतिष्ठा स्वीकारिसक्यो कानुनी राज्य स्वीकारिसक्यो त्यो संसदीय व्यवस्था मात्र होइन कानुनी पद्धति स्वीकारिसक्यो मानव अधिकारका विश्वव्यापी सिद्धान्तलाई स्वीकारिसक्यो जनताबाट निर्वाचित हुने पद्धतिलाई स्वीकारेर आइसकेपछि को फरक भयौँ हामी एउटै बाटोमा छौँ भनेको हौँ हामी अहिले पनि छौँ म त्यसैले म धेरै कुरा गर्न चाहन्न तपाईँले भनेका तर एउटा कुरा तपाईँले पनि बुझ्नुभयो नेपालका जति पनि परिवर्तन भएका छन् काङ्ग्रेस बाहेक कसैले गर्न सकेन दुई तिहाई ल्याए पनि चुनाव शुद्ध गर्न सक्नु भने केपी ओलीले 2/3 ल्याएर चौबाटोमा लगेर सरकार फाल्नु पर्यो त्यो सरकारको नेतृत्व गरेर फेरि जनताको अधिकार जनतामा स्थापित गऱ्यौँ 64 सालमा हामी दोस्रो भयौँ हामी गहिरो राजनीति व्यक्तिलाई सरकारको प्रमुख बनाउन पुग्यौँ सर्वोच्च अदालतको न्यायाधीशलाई बनाउनु पर्ने भयो त्यसलाई राजनीतिमा ढाल्ने काम पनि राजनीति प्रणालीमा ल्याउने काम पनि हामीले नै गऱ्यौँ त्यसैले तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु काङ्ग्रेस कहिले क्षयीकरण पनि भएन
कांग्रेस कहिले आत्तिएन पनि हामी जनताका साथमै रहौँ अहिले पनि रहन्छौँ भोलि पनि रहन्छौँ र कांग्रेसलाई जनताका बीचमै लगेर सबैको प्यारो र पहिलो पार्टी बनाएरै लान्छौँ हामी कसैको एउटा त यथार्थ के छ भने मान्यज्यू जनताको यो रूपान्तरणको परिवर्तनको हुटहुटी सकारात्मक विचारात्मक बोधात्मक राजनीतिको प्रादुर्भावमा त्यो अध्यायमा संलग्न त काङ्ग्रेस हुन सकेन है तपाईँलाई एउटा कुरा भनौँ हेर्नुहोस् नेपाल संसारमै सबै मान्छेहरू सबै कुरामा सक्सेस र सक्षम कोही पनि हुँदैन त्यसलाई सजेस्ट गर्ने साइडमा अब्जे के अरे सजेसन गर्ने साथ दिने पात्र र प्रवृत्ति पनि हुन्छ त्यो पात्र र प्रवृत्तिहरू धेरै होलान् तर नेतृत्वमा हुँदाखेरि काङ्ग्रेसले गरेका कामले आजसम्म नेपाली जनतालाई छि भन्ने अवसर भएन खुला राजनीति कसले गर बौद्धले प्रतिष्ठा कसले स्वीकार गर्यो यो अर्थतन्त्रलाई खुला अर्थतन्त्रको नीतिमा कसले ल्याए आज नेपाललाई यस्तो बनाउनमा एउटा प्रतिस्पर्धात्मक खुलालाई सबैलाई एकै ठाउँ ल्याउने सबै जात वर्ग धर्म सम्प्रदायलाई मुलुकमा एक ठाउँमा बाँधेर हिँड्ने कहीँ हामीबाट झन्नै उछिटिसक्यो राजनीति थिएन वारी खाने खाएर पारी गरेर ढुङ्गा हान्ने अवस्था थिएन यसलाई ट्र्याकमा ल्याएर संविधानमा ल्याउने काम कसले गर्यो हिजो संविधान मान्दैन कानुन मान्दैन भनेर बाहिर गएको शक्तिलाई सही ट्र्याकमा ल्याउने काम कसले गर्यो यी सबै गर्ने नेतृत्व प्रदान गर्ने हामीले गर्यौँ कहिलेकाहीँ हामी पराजित भयौँ होला तर देशलाई र जनतालाई जिताउने अवस्थामा गरेका छौँ हाम्रो लक्ष्य हामी भिक्टिमाइज भएर पनि देश र जनता नहारोस् भन्ने हो अहिले पनि त्यही हुन्छ एउटा त कुरा के छ भने यो चुनावकै पूर्व सन्ध्यामा तपाईँहरू जसरी चाहिँ चुनावको पूर्व सन्ध्यामा आफ्ना विचारहरू एजेन्डाहरू धारणाहरू जसरी धारा प्रवाह रूपमा राख्नुपर्ने हो प्रतिपक्ष अथवा प्रतिद्वन्दीलाई का कमी कमजोरीहरूलाई औल्याउनु पर्ने हो तपाईँहरू त कमजोर हुनुभयो तपाईँले एउटा कुरा भनौँ हामी कसैलाई नाङ्गो भएको मान्छेलाई नाङ्गो छ भनिरहनु पर्दैन नेपालको राजनीतिमा अहिले पनि तपाईँले देख्नुभएको छ कुन चाहिँ पोलिटिकल पार्टीले एउटा जनतामा यो चाहिँ काम गरौँ काङ्ग्रेस त्यही बाहेकको नेतृत्वमा भन्ने देखाइदिनुहोस् त तपाईँले भनेको कुन पोलिटिकल पार्टी कुन चाहिँ हो त ल भन्नुहोस् त नेपालको राजनीतिमा के एमाले हो के अहिले तपाईँ नाउँ लियो राष्ट्रिय स्वतन्त्र पार्टी हो अरू कुनै पार्टी हो तर राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले आमूल परिवर्तन गर्छौँ 13 मात्रै मन्त्रालय 100 दिनका लागि नेतृत्व गर्न दिउँ होइन होइन उहाँ जति दिन दिए पनि जतिसुकै दिन दिनुहोस् त्यो 100 दिन होइन 500 दिन ल्याउने बनाउनुहोस् न सबै मन्त्रालय हामी दिन्छौँ तर काम गर्नु पऱ्यो नि बाहिर प्रचार गरेर होइन हामीले देखेका छौँ न अस्ति मन्त्री भएका साथीहरू सबभन्दा चर्चित साथीहरू एउटा बिरामी भेट्न जाँदा अगालो मार्दै आइसियुमा राखेका बिरामीलाई भेट्न गएका थिए केही त्यही थियो नर्म्स भनेको त्यही थियो थिएन नि प्रचार गरेर हुँदैन हेर्नुहोस् प्रचार मात्रै गरेर मुलुक बन्दैन हामीले देखेका छौँ मिठा कुरा दिएर सपनामै सबै कुरा दिने सुनको भर्याङ बनाइदिने केबुल कार बनाइदिने मेची महाकाली पुल बनाइदिने यो कल्पना बाँडेर हुँदैन मुलुकमा गरेर देखाउनुपर्छ तपाईँले ल कति दिन भन्नुभयो एउटा साथी कोही साथीहरू एउटा मात्र जनताको पक्ष यो चाहिँ निर्णय ठिक भयो भन्ने गरेर देखाइदिनुहोस् त कुन चाहिँ रहेछ हामी बाहेकको निर्णय काङ्ग्रेस बाहेकको निर्णय कुनै एउटा मात्रै कुनै पोलिटिकल पार्टीले त्यसैले बोले जस्तो गर्न सजिलो हुँदैन जनतालाई हामी गर्छौँ भनेर आउनु सकारात्मक कुरा हो गरेर देखाउन छन् छैन हामी हेरिहाल्छौँ नि दुई चार दिन पख्नुहोस् न यो पटक पटक गर्नु परेको प्रश्न के छ भने चितवनको बहाव त्यो नारायणीको बहाव त्यो नारायणीको भेल यो पटक काङ्ग्रेसले रोक्न सक्छ तपाईँलाई एउटा कुरा भनौँ रवि लामिछानेको पक्षमा जसरी जनसागर उर्ले तपाईँ फेरि पनि भने म रविजीको विरोधी होइन बारम्बार यहाँ चर्चा सोसल मिडियामा पनि हेर्छु रविको विरोध गरो यहाँ गरो त्यहाँ गरो राम्ररी कतिवटाले के अरे त्यो कोइरीको कुरा गरो आदि इत्यादि रविको को विरोध हो त एउटा सांसद देशको गृहमन्त्रीलाई सुत्दाखेरि एउटा व्यक्तिको विरोध हुन्छ त्यो त इन्स्टिट्युसन त्यो त तपाईँको त्यहाँभित्र हामीले आवाज उठाउने कुरा थियो कोही आत्तिय होला नि त्यसैमा मैले त्यो कुरा कसैका विरुद्ध लक्षित गरेको पनि होइन अनम्युचुअल डिसिजन गरे होला नि कसैले त्यो कुरा बोल्दाखेरि कसैका विरुद्ध अल लक्षित पनि गरेको होइन तपाईँलाई यति भन्छु भाव कस्तो रहेछ कहिले रहेछ तपाईँ 10 बैशाखका दिन मतदान गरेपछि 5 गणना गरेपछि थाहा पाउनुहुन्छ कस्ता कस्ता भाव कहाँ पुगे पञ्चायतको भाव कस्तो थियो कुनै बेला बोल्न पाइँदैनथ्यो काङ्ग्रेसलाई अत भनेर राष्ट्रिय तत्त्व भनेर लखेटाइन्थ्यो जति कला रवि लामिछानेसँग देखेको छ नि मान्यज्यू गला मात्रै हो कला र गला उनी वृद्ध आमा जो छोरो चाहिँ विदेश छ उनको चाहिँ आफ्नै छोरो जस्तो बन्दिन सक्छ होइन
त्यो कला महिलाहरूको प्रिय पात्र बन्दिन सक्छ। मैले मलाई थाहा छ महिलाको त प्रिय पात्रै हुनुहुन्छ त हामीले केही भनेकै छैनौँ प्रिय पात्र बनिरहनु भएको छ जहिले पनि हामी त्यसमा केही आलोचना पनि गर्न चाहँदैनौँ हामी वृद्ध वृद्धहरूको प्रिय पात्र जसको जसको पनि बनौँ वृद्धको आशीर्वाद लिन पाउनु राम्रो हो तर तपाईँ सधैँ प्रिय पात्र बन्ने आफू बन्ने होइन उहाँहरूलाई बनाउने काममा लाग्नुहोस् त्यतिखेर फेरि शुभकामना दिउँला अहिलेलाई तपाईँले मलाई बोलाउनु यही बिचमा एउटा मात्रै प्रसङ्ग जोडे मान्नेज्यू तपाईँ अब उमेरले त विवाह गर्ने समय भयो जस्तो लाग्छ के उमेर पुगेको छैन मान्नेज्यू अब अहिले अविवाहित हुनुहुन्छ अहिलेसम्म अहिले मैले कपाल पनि अलिकति छोपेर टोपी लाएर आएको छु अलिअलि फुल्दै पनि गएको छ त्यो बेला भइसकिरहेछ तपाईँ ढुकाउनुहोस् त्यो सबै कुरा उमेरले 25 काटे जस्तो लाग्छ होइन 25 अब कति काटो बिहा नभएको मान्छेलाई धेरै उमेरको बारेमा नसोध्नु होला पछि भनौँला त्यो बारेमा म तर एउटा कुरा सबै कुरा परिस्थिति जन्य हुँदो रहेछ आउँछ होला कुनै समय त्यसको लागि धन्यवाद यो मुद्दाको का यो मुद्दाको विषयमा मुद्दा नचलाउनुको कारण देखाएको आदेश आज सर्वोच्चले गरेको छ रवि लामिछानेको यो विषयमा जुन मुद्दा थियो यो राहदानीको विषयमा जोडिएको मुद्दामा यसमा के भन्नुहुन्छ तपाईँ अब म अदालतमा विचाराधीन यो प्रसङ्गलाई कसरी जोड्नु म अदालतमा विचाराधीन प्रवेश गर्न चाहन्न यो जानकारी सबैलाई एउटै कानुन लागू हुन्छ प्रचण्डलाई शेरबहादुरलाई केपी ओलीलाई अथवा रविजीलाई सबैलाई एउटा कानुन हुन्छ देशको कानुनभन्दा ठुलो कोही छैन कानुनले जे गर्छ त्यसलाई मान्नुपर्छ धन्यवाद।